हामीले हिजो गणतन्त्र के को लागि ल्याएको थियौ? यही नाङ्गो हुनलाई गणतन्त्र ल्याएको थियो, सुकुम्बासी हुनलाई गणतन्त्र ल्याएको थियो, मारवाडीलाई पोस्नलाई गणतन्त्र ल्याएको थियो। नेपाल प्रहरीबाट 23 वर्ष जाइखेर मैले विद्रोह गरेको हो, कसैले मरेको भने होला, म मरेको छैन, म लड्दै नेपालबाट लड्दै म जिरेबाट जित्ने जितेर आएको म फर्स्ट व्यक्ति हो। दुर्गापुर चाहिँ राज संस्था र हिन्दू राज्य देखाएर रोटी साट्न आएको होइन, पहिला लगेर ठाउँमा राख्ने अनि मात्रै चुनाव लड्न जान्छ क्या दुर्गापुर चाहिँ। यो देश हाम्रो हो, कुनै नेताको वृत्ता पनि होइन, कुनै नेताको श्रीमती ल्याएको दाइजो पनि होइन। हामीले कुन ठाउँमा गरे के गर्ने भन्ने कुरा हामी गर्छौँ। दुर्गापुर चाहिँ बिक्कै 10 लाख लागोस्, 20 लाख लागोस्, 1 करोड लागोस्, एउटा घर बनाइदिन्छु। हिजै मैले भनिसकेँ, जाँदरकोटमा होस् रुकुममा होस् एउटा घर बनाइदिने भनेर त सबैभन्दा फर्स्टमा मैले एनाउन्स गरेपछि अनि अरूले बोल्न थाले। देश भए मात्रै हामी हुने हो। दुर्गा प्रसाईज्यूको नेतृत्वमा भएको यो आन्दोलनलाई हामीले प्रण र प्रतिबद्धताका साथ निर्णायक रूपमा यहाँको व्यवस्था अवस्था र परिस्थितिलाई चेन्ज गर्नुपर्दछ। र अब यो आन्दोलन तुयो भने तपाईँले के बुझ्नुहुन्छ नि, यो आन्दोलन तुयो र यो आन्दोलन बिग्रियो भने तपाईँहरू सबैजनाले साउदी र कतार जाने प्लानमा छ होइन? सबै बहिनी पनि जानुपर्छ, मैले त्यतै कतारतिर दुबईतिर भेट्नुपर्छ, टेबिल सेबिल बुझ्दै गरेर। त्यसैले हामी एक हौ, यो चाहिँ राष्ट्रिय झन्डा लिएर कुनै पार्टी विशेष नभएर हरेक तह र तबकाका व्यक्तिहरू नेतृत्वलाई एकपटक जानी दिनु पर्यो भने देशका लागि जान दिनको लागि राजा आफै राजावादी होइन। मैले राजासँग कुरा गरेँ, सबैभन्दा राष्ट्रवादी मान्छे हुन् राजा भनेको। कम्युनिस्ट राज्यमा मान्छे सुकुम्बासी हुन्छ, कम्युनिस्ट राज्यमा मान्छे नाङ्गो हुन्छ, कम्युनिस्ट राज्यमा जो कम्युनिस्टका नेताहरू धेरै भएको ठाउँमा मान्छे नागरिक भएको हुन्छ। तपाईँहरू जुन आस्था र विचार बोके तापनि त्योभन्दा ठुलो महत्त्वपूर्ण देश हो, देश बिग्रिसकेको अवस्था छ। यदि यो देश बचाउने हो भने, धर्म बचाउने हो भने, संस्कृति बचाउने हो भने, अब हामी दुर्गा प्रसाईजीको नेतृत्वमा हामी तमाम जनसमुदायहरू एकीकृत भएर अहिलेको राज्य व्यवस्थालाई धक्का दिनुपर्छ। तपाईँलाई थाहा छ एउटा विकास न्युज भन्ने छ है, त्यस मारवाडीको लिएर खालि मेरो विरोध गर्छ। म सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा गर्छु, ऊ भनेको पवन कल्याण भनेको महान हो, भगवान् विष्णु हो भनेर पूजा गरेर लेखेको हुन्छ। लघुवित्त, सहकारी ब्याङ्क, इन्सुरेन्स, रि इन्सुरेन्स, स्टक एक्सचेन्ज सबै राज्यले कब्जा गर्छ, राज्यले लिन्छ। आजका मिति जस्तो नेपाल ब्याङ्क छ नि, राज्यको हो त, कृषि विकास ब्याङ्क राज्यको त चलेको छ त, वाणिज्य ब्याङ्क राज्यको त चलेको छ त, भनेपछि यी अरू ब्याङ्क चाहिँ किन राज्यको हुन सक्दैन? यो अभियानलाई आम नेपाली जनताहरूले एकदम नजिकबाट मूल्याङ्कन गरेको मैले अनुभव गरेको छु। राष्ट्र ब्याङ्कको गभर्नरलाई सबै ब्याङ्क मिलेर महिनाको 5 करोड दिएको छ, राष्ट्र ब्याङ्कको गभर्नर बिकेको छ। राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क भनेको त नि मारवाडीहरूको चाहिँ अड्डा जस्तो अभिलेख राखिदिने। सम्पूर्ण तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सक्रिय हुनुपर्छ। तपाईँहरूलाई युट्युबै भन्छन् होइन, मलाई युट्युबकै सहयोग चाहिएको छ। आज देश युट्युबले बचाउने हो, ठुला मिडियाले बचाउँदैन, ठुला मिडिया त नि यो मारवाडीका पार्टनर हुन्, किनभने नि तपाईँहरूलाई थाहा छ आज मलाई तपाईँहरूले एउटा कुरो के भन्छ, उनीहरूले विज्ञापन यो आज हाम्रो यो आन्दोलन देखाएर उनीहरूले विज्ञापन खाइरहेछ। जो लघुवित्त पीडित छ, जो ब्याङ्क पीडित छ, जसका यी उहाँ अहिले आउनुभयो हामीसँग आबद्ध हुनुभयो, उहाँ सेयर मार्केटमा लगानी गर्नुभयो, घर राखेर सेयर पनि डुब्यो घर पनि डुब्यो, अब उहाँ सुकुम्बासी हुनुभयो हो कि होइन? होइन लजाउनु भएन नि, उहाँ डुब्नुभयो, अब चाहिँ कहाँ जाने त भन्न? मैले भन्न खोजेको एउटा सुरक्षित राज्यमा मान्छे सुकुम्बासी हुन्छ, कम्युनिस्ट राज्यमा मान्छे सुकुम्बासी हुन्छ, कम्युनिस्ट राज्यमा मान्छे नाङ्गो हुन्छ, कम्युनिस्ट राज्यमा जो कम्युनिस्टका नेताहरू धेरै भएको ठाउँमा मान्छे नागरिक भएको हुन्छ। हामीले हिजो गणतन्त्र के को लागि ल्याएको थियौँ? यही नाङ्गो हुनलाई गणतन्त्र ल्याएको थियो, सुकुम्बासी हुनलाई गणतन्त्र ल्याएको थियो, मारवाडीलाई पोस्नलाई गणतन्त्र ल्याएको थियो। त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने यो आन्दोलन भनेको चान्चुने आन्दोलन होइन, सर्वहारा वर्ग भुइँ मान्छे जो पीडित छ, जो मध्यम वर्गको व्यापारी छ, जसलाई अन्याय र अत्याचार परेको छ, हिजो 7% ब्याजमा लिएर पैसा लिएको, आज 16% 18% होइन नि, त्यो ऊ जोड्दा त 25% पुग्छ नि, 25% पुऱ्याएको छ। नीति गतिले छैन, राष्ट्र ब्याङ्कको गभर्नरलाई सबै ब्याङ्क मिलेर महिनाको 5 करोड दिएको छ, राष्ट्र ब्याङ्कको गभर्नर बिकेको छ। राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क भनेको त नि मारवाडीहरूको चाहिँ अड्डा जस्तो अभिलेख राखिदिने, मालपत कार्यालय जस्तो, हामीले बुझेको छैन। त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने लघुवित्त, सहकारी ब्याङ्क, इन्सुरेन्स, रि इन्सुरेन्स, स्टक एक्सचेन्ज सबै राज्यले कब्जा गर्छ, राज्यले लिन्छ।
र हाम्रो अभियान सफल भएपछि पहिलो दिन हामी बाटैबाट के घोषणा गर्छौँ भने यी चिज चाहिँ आजका मिति जस्तो नेपाल ब्याङ्क छ नि राज्यको हो त कृषि विकास ब्याङ्क राज्यको त चलेको छ त वाणिज्य ब्याङ्क राज्यको त चलेको छ त भनेपछि यी अरू ब्याङ्क चाहिँ किन राज्यको हुन सक्दैन राज्यको हुन्छ राजा आफै राजावादी होइन मैले राजासँग कुरा गरेँ सबैभन्दा बढी राष्ट्रवादी मान्छे हुन् राजा भनेको पारसले आफै राष्ट्रवादी भन्छ राजावादी नै वादी भनेपछि अर्ग्युमेन्ट भयो क्या त्यसले गर्दाखेरि हामी के भन्नु भन्दाखेरि तपाईँले के भन्नु दुर्गापुर चाहिँ राज संस्था र हिन्दू राज्य देखाएर रोटी साट्न आएको होइन पहिला लगेर ठाउँमा राख्ने अनि मात्रै चुनाव लड्न जान्छ क्या दुर्गापुर चाहिँ कुरा भन्नुभयो पार्टी छ मेरो कस्तो खालको कुरा त्यसले गर्दाखेरि हामीले कुन ठाउँमा गरे के गर्ने भन्ने कुरा हामी गर्छौँ दुर्गापुर चाहिँ बिक्कै कुरो भन्नुभयो बिक्कै कतिमा किन्नुहुन्छ मलाई के को लागि मेरै सम्पत्ति दुनियाँले ढाका छन् मलाई किन चाहिँ तपाईँलाई म एउटा कुरो के विश्वास दिँदैन तपाईँहरू म जाउनु हुन्थ्यो तल दक्षिणका कि दुर्गापुर चाहिँ के रहेछ त्यहाँ कालो बोको काटेर रगत चाट्दै पछि अपराध गर्दैन दुर्गापुर कस्तो खालको कुरा म यिनीहरू जस्तो खेतर होइन तर राजा नलिङ्गनहरू कमल थापाहरूले सबैभन्दा बढी राजा बेचेको यिनीहरूले यिनीहरूले हो कुरा भन्नु हो कि 10 लाख लागोस् 20 लाख लागोस् 1 करोड लागोस् एउटा घर बनाइदिन्छु हिजै मैले भनिदिइसकेँ जाँदरकोटमा होस् रुकुममा होस् एउटा घर बनाइदिने भनेर त सबैभन्दा फर्स्टमा मैले एनाउन्स गरेपछि अनि अरूले बोल्न थालेँ बहिनी मैले एउटा घर बनाइदिन्छु एउटा परिवारको लागि अब सबैको त सक्दिनँ नि त फेरि मलाई घर बनाइदिने मान्छे हुँदैनन् म पनि त्यस्तै भएपछि त त्यसले गर्दाखेरि म एउटा परिवारको लागि घर बनाइदिन्छु सहयोगीदाताहरूलाई चाहिँ यहाँले के भन्न चाहन्छु सबैलाई आह्वान गर्छु कतिवटा धेरै भयो 500 घर बन भत्कियो भने 500 मान्छेले चाहिँ भएर एक एकवटा घर बनाइदिने सक्यो कुरो फिनिस जस्तै अब यो हामी जति पनि आबद्ध छौँ उहाँको आन्दोलनमा यहाँहरूको सबैको आवाजमा भन्नुपर्दाखेरि कसरी समर्थन जनाउनुहुन्छ एउटै आवाजमा दिनुहोस् न तपाईँहरूले एउटा कुरो के भन्नुहुन्छ नि उहाँहरूले भन्दा पनि बढी तपाईँहरूले गर्नुपर्छ तपाईँहरूलाई युट्युबै भन्छन् होइन मलाई युट्युबैकै सहयोग चाहिएको छ आज देश युट्युबैले बचाउने हो ठुला मिडियाले बचाउँदैन ठुला मिडिया त नि यो मारवाडीका पार्टनर हुन् किनभने नि तपाईँहरूलाई थाहा छ आज मलाई तपाईँहरूले एउटा कुरो के भन्छ उनीहरूले विज्ञापन यो आज हाम्रो यो आन्दोलन देखाएर उनीहरूले विज्ञापन खाइरहेको छ तपाईँलाई थाहा छ एउटा विकास न्युज भन्ने छ है त्यसको मारवाडीको लिएर खालि मेरो विरोध गर्छ म सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा गर्छु ऊ भनेको पवन गोलियान भनेको महान हो भगवान् विष्णु हो भनेर पूजा गरेर लेखेको हुन्छ कुरा भन्दा नि त्यस्ता मिडिया छन् त्यसले गर्दाखेरि युट्युबले के गर्नु पर्यो तपाईँलाई थाहा छ युट्युबले हामीलाई साथ दिनु पऱ्यो यस्ता मान्छे सर्वहारा वर्ग र भुइँ मान्छे बचाउनु पऱ्यो मेरो छोरी त्यति हो र अब यो आन्दोलन तुयो भने तपाईँले के बुझ्नुहुन्छ नि यो आन्दोलन तुयो र यो आन्दोलन बिग्रियो भने तपाईँहरू सबैजनाले साउदी र कतार जाने प्लानमा छ होइन सबै बहिनी पनि जानुपर्छ मैले त्यतै कतारतिर दुबईतिर भेट्नुपर्छ टेबिल सेबिल पुस्दै गरेर त्यही टेबिल पुस्नु नपरोस् त्यही बिजोक नहोस् भनेर अब त्यो मङ्सिर 7 गतेलाई कसरी सफल बनाउने भन्ने जुन जिम्मेवारी तपाईँ हाम्रो माझमा खडा भएको छ अब त्यो जिम्मेवारी वहन गर्नको लागि आज यो जुन पत्रकार सम्मेलन हुँदै गर्दाखेरि म यही सञ्चार माध्यमबाट के चाहन्छु भने आज यो अभियान बोकेर हिँड्नुभएका दुर्गा प्रसाईजीले जुन यो महाअभियान बोकेर हिँड्नुभएको छ मलाई लाग्छ यो अभियानलाई आम नेपाली जनताहरूले एकदम नजिकबाट मूल्याङ्कन गरेको मैले अनुभव गरेको छु र कृपया अब यो आन्दोलनलाई माथि उठाउनको लागि केवल दुर्गा प्रसाईजीले मात्रै हुँदैन सम्पूर्ण तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सक्रिय हुनुपर्छ किनभने तपाईँहरू जुन आस्था र विचार बोके तापनि त्योभन्दा ठुलो महत्त्वपूर्ण देश हो देश बिग्रिसकेको अवस्था छ यदि यो देश बचाउने हो भने धर्म बचाउने हो भने संस्कृति बचाउने हो भने अब हामी दुर्गा प्रसाईजीको नेतृत्वमा हामी तमाम जनसमुदायहरू एकीकृत भएर अहिलेको राज्य व्यवस्थालाई धक्का दिनुपर्छ र परिवर्तन गर्नुपर्छ व्यवस्था परिवर्तन गर्नुपर्छ त्यो कार्यक्रम के अरे चाहिँ दुर्गा प्रसाईजीले धेरै किसिमको चाहिँ ऐतिहासिक कार्यक्रमहरू चाहिँ गरेको भएको हुनाले द्वन्द्वबाट विस्थापित भूप्रहरी सेनाहरूका को अध्यक्षको हिसाबले नेपाल अधिराज्यका 77 जिल्लाका चाहिँ प्रहरीसँग भूतपूर्व प्रहरीहरू द्वन्द्वबाट विस्थापित प्रहरीहरूले चाहिँ यो नागरिक आन्दोलनमा चाहिँ
समर्थन गर्ने र आफ्नो एकमुठी प्रण भएसम्म चाहिँ यस कार्यक्रमलाई चाहिँ सफल पार्नुपर्छ। देश भए मात्रै हामी हुने हो। त्यसो भएको उनले सोकोसाले हेका भए होला 2062 सालमा म नेपाल प्रहरीबाट 23 वर्ष जाइखेर मैले विद्रोह गरेको हो। कसैले मरेको भने होला, म मरेको छैन। म लड्दै नेपालबाट लड्दै म जिरेबाट जितेर आएको म फर्स्ट व्यक्ति हो। त्यसो भएको उनले सम्पूर्ण दण्ड पीडित भूपराज तथा सेनाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस दुर्गा प्रसाई ज्यूले गरेको यो सकारात्मक कार्यक्रमलाई, राष्ट्रिय कार्यक्रमलाई, नागरिक कार्यक्रमलाई चाहिँ जोरदारले चाहिँ समर्थन गर्नुपर्छ। यसमा लड्न भिन्न जे गरे पनि हामी तयारी छौँ। हामीले चाहिँ आफ्नो आफ्नो ठाउँ क्षेत्रबाट चाहिँ उठ्नु होला। देशलाई बनाउने, धर्मको रक्षा गर्ने, इतिहास मेटिङ इतिहासलाई एउटा सार्थकता बनाउने र नागरिकलाई बचाउने, भ्रष्टाचारको अन्त गर्ने, देशलाई सुशासन दिने, दण्डहीनताको अन्त गर्ने यो महायज्ञमा राष्ट्रलाई आजसम्म भएका विदेशीका आन्दोलन भए 2007 साल 1727, 1737, 1742, 1752 र 1763 सालका आन्दोलन विदेशीबाट परास्त भएका आन्दोलन, यो आन्दोलन भनेको देशको आन्दोलन हो, मुटुको आन्दोलन हो, मुलुक र मुटुको आन्दोलन हो। यसैले हाम्रा चाहिँ दुर्गा प्रसाईज्यूको नेतृत्वमा भएको यो आन्दोलनलाई हामीले प्रण र प्रतिबद्धताका साथ निर्णायक रूपमा यहाँको व्यवस्था अवस्था र परिस्थितिलाई चेन्ज गर्नुपर्दछ। यो देश हाम्रो हो, कुनै नेताको वृत्ता पनि होइन, कुनै नेताको श्रीमतीले ल्याएको दाइजो पनि होइन। त्यसैले हामी एक हौ। यो चाहिँ राष्ट्रिय झन्डा लिएर कुनै पार्टी विशेष नभएर हरेक तह र तबकाका व्यक्तिहरू नेतृत्वलाई एकपटक ज्यानै दिनु पर्यो भने देशका लागि ज्यान दिनको लागि प्राण सरे गर्नको लागि एकपट्ट भएर अगाडि गर्न अगाडि सर्न सम्पूर्ण देशवासी तथा नागरिक जनहरूमा सबैमा अपिल गर्दै यो कार्यक्रमलाई सबैले आफ्नो राष्ट्रिय र नागरिक दायित्व र जिम्मेवारीको कार्यक्रम हो भन् ठानेर अगाडि बढ्न प्रतिबद्धता र चाहिँ आह्वान गर्दै बिदा हुन्छु। जय जननी। यो मङ्सिर 7 गते घोषणा हुन गइरहेको आन्दोलन यो वर्गीय आन्दोलन हो, यो सर्वहाराको आन्दोलन हो, यो मुक्तिको आन्दोलन हो। यो आन्दोलनमा हाम्रो नेपाली पार्टी लौरो अभियानको तर्फबाट पनि हामीले एकबद्धता जनाउनुपर्छ भन्ने छलफल गरेर आज यस कार्यक्रममा पार्टीको तर्फबाट एकबद्धता रहने प्रतिबद्धता पनि जाहेर गर्दछु। साथै आन्दोलनमा हाम्रो पार्टीको तर्फबाट लौरो अभियानको तर्फबाट सक्रिय सहभागिता पनि रहनेछ। यो पनि यहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद। एकदमै पिछडिएका काम गर्न जानेको तर यसरी बोल्न चाहिँ आउँदैन है, बोल्न चाहिँ नजानेको। अब यसको लागि अब हामीले पनि अलिअलि प्र्याक्टिस गर्दैछौँ। नेवार समुदायले मात्र नभुल्ने भएर हामी नागरिक समाज एउटा थपेको छु, नेवार एकता तथा नागरिक समाज भनेर अहिले हामीले थपेको छु। हालै अहिले यो 7 गतेको लागि हामीले यो जुन दुर्गा प्रसाईज्यूले आन्दोलनको घोषणा गर्नुभएको छ उहाँलाई हामीले सक्दो हामीले पनि सहयोग गर्ने बाचाका सहित यो उपत्यकावासी ललितपुर, भक्तपुर, काठमाडौँ देशैभरिको नेवारहरूलाई पनि म यही मिडियाबाट म आह्वान गर्छु कि सबै नेवारहरूले पनि यस कार्यक्रमलाई